नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आजको मार्केट एकदमै कम्पिटिटिभ रहेको थियो, जसमा चाहिँ उतार र चढाव दुईटै हामीले हेर्न पाएका थियौँ। आज हाम्रो मार्केट चाहिँ हाइएस्टमा चाहिँ 2180 तिर पनि पुगेको थियो बजार र लोएस्टमा 154 तिर पनि सपुटिएको जस्तो देखिन्छ र अन्ततः चाहिँ मार्केट हाम्रो 2163.92 मा चाहिँ क्लोजिङ दिएको छ, जुन चाहिँ 1.31% को चाहिँ पोइन्टको चाहिँ आज गिरावट भएको छ, जुन चाहिँ 0.06% ले हुन आउँछ। आजको दिनमा हेर्नुहुन्छ भने 88 वटा कम्पनीहरूले कमाएका छन्। 123 वटा कम्पनीहरूको मूल्य आज पनि घटेको छ र 6 वटा कम्पनीको मूल्यको प्राइस चाहिँ जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ आज बीबीसी विशाल बजार कम्पनी लिमिटेडमा चाहिँ आज पोजिटिभ सर्किट लागेको छ। एलईसीमा पनि पोजिटिभ सर्किट लागेको हामीले हेर्न सक्छौँ। त्यस्तै यूएचई डब्ल्यूएमा 8.2% को चाहिँ आज वृद्धि भएको छ। त्यस्तै बीएनटी र डोल्टी यिनीहरूमा चाहिँ झन्डै एकदमै धेरै वृद्धि भएको हामी हेर्न सक्छौँ। टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ सीएमएफ2, केईएफ, एनआईसीएफसी यिनीहरू चाहिँ म्युचुअल फन्ड रहेका छन्। त्यसै गरी एसएलबीएसएल यो चाहिँ सामुदायिक लघुवित्त हो। लघुवित्त पनि खासै राम्रो परफर्म गरिरहेको छैन अहिले र एउटा फेरि म्युचुअल फन्ड रहेको छ एमएमएफ1। यिनीहरूले चाहिँ आज एकदमै ज्यादा घाटा बेहोर्नु परेको छ। टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, एसएचएल, एचएलआई, जेबीबीएल र नबिलमा चाहिँ एकदमै ज्यादा टर्नओभर आएको छ, अर्थात् यी कम्पनीहरूमा चाहिँ इन्भेस्टरहरू एकदमै ज्यादा इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग बुझ्न सक्छौँ। भोल्युमका आधारमा हेर्नुहुन्छ भने केबीएल, प्रभु, ग्लोबल आइएमई, जेबीबीएल र एनआइएमबीमा चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने आज एमईएल, ग्लोबल आइएमई, प्रभु, शिवम र नबिलमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै धेरै कारोबार भएको छ है। आजको दिनमा चाहिँ 264 है 264 वटा कम्पनीहरूको ट्रेड चाहिँ आज यी स्क्रिप्टहरूको चाहिँ ट्रेड भएको छ र आज हाम्रो मार्केटमा टर्नओभर भनेको चाहिँ 3 अर्ब बराबरको चाहिँ हाम्रो बजारमा चाहिँ आज भोल्युम अथवा पैसा चाहिँ फ्लोट भएको हेर्न सक्छौँ। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ आज खासै बढ्न सकेन, 0.09% को मात्रै वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा करेक्सन रोकिएको छ, 0.26% को वृद्धि छ। फाइनेन्स पनि आज ठुलै अङ्कले झरेको छ, 0.79% ले झरेको छ। होटेल एन्ड टुरिज्म 0.36% को करेक्सन देखिएको छ आजको दिनमा। आज हाइड्रो पावरमा चाहिँ अलिकति चमक देखिएको छ है, 0.94% ले चाहिँ आज बढेको छ। अब भोलिको दिनदेखि चाहिँ हाइड्रो पावरमा अलिकति राम्रो मुभ आउन सक्ने मैले चाहिँ पोटेन्सियल देखेको छु, किनभने निकै लामो समयदेखि चाहिँ हाइड्रो पावर तल झरिरहेको थियो र अब फाइनली बढ्ने क्रमतिर चाहिँ सेक्टर शिफ्ट भएको हो कि जस्तो पनि हामीले बुझ्न सक्छौँ। इन्भेस्टमेन्ट 0.43% ले घटेको छ। लाइफ इन्सुरेन्स 0.99% ले घटेको छ। म्यानुफ्याक्चरिङ चाहिँ आज निकै राम्रोसँग बढेर गएको छ, 1.39% ले बढेको छ। माइक्रो फाइनेन्स 0.61% ले घटेको छ। म्युचुअल फन्ड 1.21% ले घटेको छ। नन लाइफमा पनि आज ठुलै करेक्सन देखिएको छ, 1.12% को। अदर इन्डेक्स 0.48% ले घटेको छ भने ट्रेडिङ इन्डेक्सले चाहिँ आज एकदमै राम्रो बढ्न सफल भएको छ। हिजो पनि राम्रै अङ्कले बढेको थियो, आज 6.35% ले चाहिँ बढेको हेर्न सक्छौँ। अब आगामी दिनमा कता जाला, आज रातो क्यान्डल बन्दैमा अब नेगेटिभ भयो कि भएन भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। यदि राम्रोसँग हेर्नुहुन्छ भने आज इन्डिसिजन प्याटर्नको क्यान्डल फर्म भएको छ, अर्थात् विकको अप्पर र लोअर स्याडो चाहिँ दुईटैको बिचमा ओपनिङकै सरह चाहिँ आज क्लोजिङ भएको छ। यो एउटा इन्डिसिजन डजी क्यान्डल भनेर हामीले बुझ्न सक्छौँ। मार्केट घटेर जाँदाखेरि भोल्युम पनि हिजोको तुलनामा कम आएको छ। यो हाम्रो बजारको बुलिस सेन्टिमेन्टको लागि चाहिँ पोजिटिभ कुरा हुन जान्छ। अब
रातो क्यान्डल बने तापनि हामीले यदि राम्रोसँग निहाल्छौँ भने चाहिँ आजको क्यान्डल पनि हिजो र अस्तिको सरह नै छ। किनभने कम्पिटेटिभ दिन जस्तै आज पनि भयो, तर अन्तिम स्तरमा चाहिँ अलिकति मात्र घटेको छ है। त्यस कारणले नेगेटिभ भइहाल्नु पर्ने कुरा त्यस्तो खासै केही पनि छैन। इन्डिकेटर लगाएर हेर्छौँ, जस्तै एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि एमएसिडी अनुसार आज पोजिटिभ छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढिरहेको छ। एमएसिडी को चाहिँ बाई सिग्नल भ्यालिड भएको छ। त्यसकारणले तपाईहरु यदि किन्न छुटाउनु भएको छ, किन्न पाउनु भएन भने चाहिँ अब इन्डिकेटरहरूले पनि किन्न भनिसके पछाडि चाहिँ अब रिस्क एकदमै कम हुने जस्तो देखिन्छ। अरु इन्डिकेटर जस्तै आरएसआई लगाएर हेर्छौं भने चाहिँ आरएसआई पनि अहिले अलिकति मात्र घटेको छ, जुन चाहिँ हिजो 66.73 थियो भने आज 66.41 मा छ। 60 भन्दा माथि हुन्जेलसम्म चाहिँ बजार अहिले पनि बुलिश नै छ भनेर हामीले बुझ्दा भयो र यसको आरएसआई को पनि बाई सिग्नल 60 ब्रेकआउट भएपछि आएको जुन बाई सिग्नल थियो त्यो चाहिँ स्टिल भ्यालिड नै रहेको छ है त। अर्को इन्डिकेटर मैले बोलिङ्गर ब्यान्ड देखाउन चाहे। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ अप्पर एरियामै अथवा अप्पर ब्यान्डतिरै चाहिँ क्यान्डलहरु फर्म भइरहेको स्थितिमा चाहिँ यसलाई घचेट्दै माथितिर जाने सम्भावना एकदमै ज्यादा छ। तपाईले हेर्नु भयो होला पनि हैन, यो घचेट्ने खालकै प्याटर्न बनिरहेको छ के। अप्पर ब्यान्ड पनि माथितिर फर्केको छ, यसले चाहिँ घचेडिरहेको भनेर हामी बुझ्न सक्छौं। अब हामीले यदि 1 आवर चाहिँ यसमा हेर्न अलि मिल्दैन रहेछ। आज नेप्से अल्फाको टेक्निकल चार्ट अघि चलेको थिएन, त्यसकारणले मैले यो बाट बनाएको थिए। अहिले चाहिँ आयो। ओके, सो अब चाहिँ हामी यदि 1 आवर टाइम फ्रेममा हेर्छौं भने चाहिँ एकछिन यसलाई लोड हुन समय दिउँ। ओके, सो यहाँनिर 1 आवर टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ एउटा छोटो रेन्जको चाहिँ एउटा के देखिएको छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा है त, यो चाहिँ फिबोनाची भयो। सरी, मैले यो देखाउनु चाहिँ खासै खोजेको चाहिँ होइन, तर एउटा यहाँ हेर्नुहुन्छ भने चाहिँ 2150 देखि 2170 मा चाहिँ मार्केटले साइडवेज लिएको जस्तो देखिन्छ। यदि रेजिस्टेन्सको लेभलमा यसरी साइडवेज बस्छ भने चाहिँ ब्रेकआउट हुने चान्सेस एकदमै ज्यादा हुन्छ है। अब त्यस कारणले मार्केट हेर्नुहुन्छ भने चाहिँ आवरली टाइम फ्रेममा पनि पोजिटिभ नै रहेको छ। र अर्को कुरो जुन यो हामीले प्यारलल च्यानल ड्र गरेका थियौं, यसको पनि ब्रेकआउट भएर चाहिँ त्यही पोइन्टमा चाहिँ सपोर्ट लिएको जस्तो चाहिँ हामीले हेर्न पाइरहेका छौं है। जस्तै यो एउटा ट्रेन्ड लाइन थियो, यसमा चाहिँ बजारले सपोर्ट लिएको जस्तो हामीले हेर्न सकिरहेका छौं है। त्यस कारणले चाहिँ नेगेटिभ भइहाल्नु पर्ने त्यस्तो केही पनि छैन। अब हामी सेक्टर वाइज को एनालिसिस गर्छौं भने चाहिँ जस्तो हाइड्रो पावर को गरौँ आज है। हाइड्रो को चाहिँ अलिक आको रहन्छ, सो त्यो लोड भकै रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले आज सेक्टर वाइज चाहिँ देखाउन सक्दिन जस्तो लाग्यो मलाई है। र मैले तपाईहरुको लागि एउटा स्क्रिप्ट लिएर आएको छु, एमईएल, जुन चाहिँ हाइड्रो कै सेक्टरमा पर्दछ। यदि एमईएल मा हेर्नुहुन्छ भने चाहिँ एकदमै इन्ट्रेस्टिङ चार्ट प्याटर्न चाहिँ फर्म भएको छ है त। मैले हजुरहरुलाई बारम्बार भनिरहेको थिएँ 205 207 भनेको यसको सपोर्टको एरिया छ। अल टाइम लो चाहिँ यसले निर्धारण गरिसकेको अवस्थामा चाहिँ हामीले यतातिर लगानी गर्दाखेरि चाहिँ रिस्क खासै नहुने र बढेर जाने चान्स एकदमै राम्रो छ भनेर मैले भनिरहेको थिएँ। र नभन्दै आज चाहिँ यो तपाईको झन्डै 228 सम्म पुगेको पनि थियो, तर लास्ट आवरमा भने भोल्युम सहित डाउन भएको छ। तर ओभरअलमा हेर्नुहुन्छ भने यसले आज चाहिँ तपाईको यदि डे टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ यसले आज 4% को चाहिँ आज यसले वृद्धि हासिल गर्न सफल भएको छ। सो यसको बढ्ने क्रम सुरु भइसकेको छ। अब आगामी दिनमा कहाँसम्म जान्छ भन्ने कुराको लागि चाहिँ हामीले कुर्दै जानुपर्ने देखिन्छ। अहिलेको लागि यसको रेजिस्टेन्स यो हुन जान्छ है त, किनभने यसको जुन ग्याप छ यसलाई चाहिँ फिल गर्नलाई भए पनि यो एकचोटी माथि आउने पो हो कि जस्तो पनि हुन सक्छ। तर यो यहीबाट मार्केट घटिहाल्छ भन्ने चाहिँ हुँदैन, अझ माथि जाने सम्भावना हुन्छ। तर हामीले चाहिँ स्पेशली 2040 को एरियालाई चाहिँ निहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्छ है त। हस्ता आजलाई यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला। च्यानल
यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्स्क्राइब गरेर साथ दिनुहुन अनुरोध गर्दछु। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।